Hello everyone, welcome to the new topic discussion. हाम्रो क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया CLL, स्मल लिम्फोसाइटिक लिम्फोमा पनि भन्छ, जसलाई SLL पनि भन्छ। हामीले योभन्दा पहिला ल्युकेमियाको क्लासिफिकेसन कसरी गर्न सकिन्छ, त्यसपछि एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया, एक्युट माइलोइड ल्युकेमिया, क्रोनिक माइलोइड ल्युकेमिया यो सबै डिस्कसन गरिसक्यौँ। अब हामी क्रोनिक लिम्फोसाइटिक ल्युकेमियाको बारेमा डिस्कसन गर्दैछौँ है त। डिफिनेसन के भनेको छ भन्दाखेरि क्रोनिक लिम्फोसाइटिक ल्युकेमियाको CLL or SLL is a tumor of monomorphic small B lymphocyte in peripheral blood, bone marrow, lymphoid organs, spleen, lymph node मा हाम्रो मोनोमर्फिक स्मल B लिम्फोसाइटको ट्युमर भयो र एक्सेसिभ प्रोलिफरेसन भएर धेरै सेलहरू हाम्रो सिन्थेसिस बन्यो र त्यही सेलहरूले गर्दाखेरि चाहिँ हाम्रो ल्युकोसाइटको काउन्टहरू बढ्दै गयो भने त्यसलाई हामीले के भन्यौँ, क्रोनिक लिम्फोसाइटिक ल्युकेमिया भन्यौँ। WHO क्लासिफाई CLL एन्ड SLL एज अ सिङ्गल एन्टिटी। CLL भनेको चाहिँ पेरिफेरल ब्लड प्रेजेन्टेसन हो भने SLL भनेको चाहिँ टिस्यु प्रेजेन्टेसन अफ हाम्रो लिम्फ नोड स्प्लिन हो भनेर WHO ले एउटा सिङ्गल एन्टिटीमा राखेको छ। ट्युमर सेल्स कोएक्सप्रेस CD5 एन्ड CD23। यसको जेनेटिक लेभलमा गयौँ भने हामी ट्युमर सेल्सले कोएक्सप्रेस के गरेको हुन्छ त भन्दाखेरि CD5 र CD23 को कारणले ट्युमर सेलहरू प्रोलिफरेट भइरहेको हुन्छ। मोनोक्लोनल बी सेल लिम्फोसाइटोसिस MBL भनेको के हो त भन्दाखेरि प्रेजेन्स अफ मोनोक्लोनल बी सेल्स इन हाम्रो पेरिफेरल ब्लड लेस देन और इक्वल टु 5 × 10⁹ लिटर विथआउट लिम्फोम्याटस फिचर्स। लिम्फोम्याटस फिचर्स भन्दा चाहिँ हाम्रो के छ त भन्दाखेरि त्यो नदेखिएर मोनोक्लोनल बी सेल्स हाम्रो पेरिफेरल ब्लडमा त देखियो तर 5000 भन्दा कम छ पेरिफेरल ब्लडमा भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि मोनोक्लोनल बी सेल लिम्फोसाइटोसिस भन्छौँ, MBL को कुराहरू भन्छौँ। सब टाइप्स हेऱ्यौँ भने हामीले WHO ले 2018 मा गरेको थियो 2018 लो काउन्ट MBL र हाई काउन्ट MBL। लो काउन्ट MBL मा पेरिफेरल ब्लड CLL लेस देन 0.5 × 10⁹ पर लिटर, नो रुटिन फलोअप निडेड हुन्छ। यसमा चाहिँ हाई काउन्ट MBL छ भने रिक्वायर छ, इयरली फलोअप गर्नुपर्ने हुन्छ। सिग्निफिकेन्स के छ त भन्दाखेरि MBL प्रिसिड्स अलमोस्ट अल CLL और SLL केसेसमा हुन्छ। इटियोलोजी एन्ड प्याथोजेनेसिसको कुराहरू हेऱ्यौँ भने हामीले यसलाई असर गर्ने रिस्क फ्याक्टरहरू के छ त इन्भाइरोमेन्टल फ्याक्टर जस्तो भेरियस फ्याक्टर सजेस्टेड एक्ज्याक्ट यही हो भनेर चाहिँ प्रुभन भएको छैन, तर इन्भाइरोमेन्टल फ्याक्टरले नि असर गर्छ है भन्ने कुरा छ। त्यसै गरी हेरिडिटरी फ्याक्टर्सहरू जस्तो हायर फ्यामिलियल रिस्क अब्जर्भ फर CLL एन्ड अदर लिम्फोइड नियोप्लाज्महरू, साइटोजेनेटिक्स एब्नर्मालिटिजहरू भयो भने जस्तो रेयरली हुनसक्छ क्रोमोजोमल ट्रान्सलोकेसन भएर कमन डिलिसन अर म्युटेसन। ट्रान्सलोकेसन कुन कुनमा हुन्छ त भन्दाखेरि 13q 14.3 फेभरेबल प्रोग्नोसिस छ यसको, 11q 22 to 23 छ भने चाहिँ हाम्रो के हुन्छ पोर प्रोग्नोसिस छ यसको, 17p 13 मा म्युटेसन भयो भने पोर प्रोग्नोसिस हुन्छ, TP53 भन्छ। ट्राइसोमी 12 इन अप टु 20% केसेसहरूमा चाहिँ ट्राइसोमी 12 ले पनि साइटोजेनिक एब्नर्मालिटिजहरू ल्याएको हुन्छ CLL को कन्डिसनमा। क्लिनिकल फिचर्सहरू हेऱ्यौँ भने हामीले एपिडेमियोलोजी के छ त भन्दाखेरि एज हाम्रो 50 to 60 इयर्सको एजमा भएको पिपुललाई चाहिँ बढी इफेक्ट गरेको छ CLL ले। सेक्स हेऱ्यौँ भने मेलमा चाहिँ हायर देन फिमेल छ, 2:1 को रेसियो छ। हामीले 100 जनामा 2 जना मेलमा CLL हुने र 1 जना फिमेलमा CLL हुने कन्डिसन के छ त भन्दाखेरि इक्वल छ। प्रेजेन्टेसन हेऱ्यौँ भने अप टु 25% एसिम्टोमेटिक हाम्रो डिटेक्टेड इन्सिडेन्टली डिटेक्टेड भए पनि एसिम्टोमेटिक हुन्छ हैन। नन स्पेसिफिक सिम्पटम्सहरू जस्तो फ्याटिक, वेट लस, एनोरेक्सिया, लिम्फेडिनोप्याथीको कन्डिसनहरू इनिसियली सर्भाइकल, जनरलाइज इन लेटर स्टेजहरूमा जनरलाइज हुनसक्छ। नोट्सहरू हेऱ्यौँ भने हामीले रबरी, डिस्क्रिट, स्मल, मोबाइल, नन टेन्डर नोट्सहरू देख्न सक्छौँ लिम्फेडिनोप्याथी गराएको छ भने। स्प्लिनोमेगाली और हेपाटोमेगालीको केसहरू देखिन सक्छ रेयरली, तर इन्फिल्ट्रेसन अफ स्प्लेनिक व्हाइट और रेड पल्प एन्ड हेपाटिक पोर्टल ट्र्याक्सहरू चाहिँ इन्फिल्ट्रेट भएको देख्न सक्छौँ। त्यसपछि हाम्रो इम्युनोलोजिकल डिफेक्ट्सहरू हाइपोगामाग्लोबुलिनेमिया, अपर्चुनिस्टिक इन्फेक्सन्स, अटोइम्युनिटी हेऱ्यौँ भने हामीले हेमोलाइटिक एनिमिया और
थ्रोम्बोसाइटोपेनिया ड्यू टु अटो एन्टिबडिजको कारणले पनि हुन सक्छ। त्यसै गरी अब हामी गयौँ ल्याबोरेटरी फाइन्डिङको कुराहरू हेर्नलाई। पेरिफेरल ब्लडमा हेऱ्यौँ भने हेमोग्लोबिन कति छ हाम्रो लेस देन 13 ग्राम पर डिएल, मे फल 10 भन्दा पनि कम हुनसक्छ ड्यू टु म्यारो फेलियर भएर अथवा अटोइम्युन एनालाइसिस भएर। पहिला चाहिँ हाम्रो लेस देन 13 छ भने 10बाट पनि कम हुनसक्छ। आरबिसी हेऱ्यौँ भने हामीले नर्मोसाइटिक, नर्मोक्रोमिक, रेयरली हेमोलाइटिक प्याटर्नहरू देख्न सकिन्छ। डब्लुबिसीको प्याटर्न हेऱ्यौँ भने हामीले 20 to 50 × 10⁹ 20,000 देखि 50,000 र एब्सोल्युट लिम्फोसाइटोसिस काउन्ट गऱ्यौँ भने हामीले मोर देन 5,000 देख्न सक्छौँ पर लिटरमा है त। लिम्फोसाइट्स अफन 10 to हाम्रो 10,000 भन्दा बढी चाहिँ हुनसक्छ। लिम्फोसाइट्स 50 to 98% न्युट्रोपेनियाको केसहरूमा हुन्छ भने, यदि मर्फोलोजीहरू हेऱ्यौँ भने हामीले स्मल म्याच्योर लिम्फोसाइट्स, स्क्यान्ड साइटोप्लाज्म, राउन्ड न्युक्लियाई, क्लम्प्ड अथवा सोसर बल क्रोमेटिनहरू पनि देख्न सकिन्छ है त। त्यसपछि फ्युवर न्युक्लियर नचेस, न्युक्लियोलाई इन्कस्पिसियस अर एब्सेन्ट हुन्छ भने स्मल सेलहरू देख्न सकिन्छ जसलाई बास्केट सेल्स पनि भनिन्छ। रप्चर्ड फ्रेजाइल लिम्फोसाइट इन स्मेयर देखियो भने त्यसलाई हामीले स्मज सेल भन्छौँ। प्लेटेलेट्सहरू हेऱ्यौँ भने हामीले इनिसियली नर्मल हुन्छ तर डिक्रिज विथ द म्यारो इन्फ्लिट्रेसन अर अटोइम्युन डिस्ट्रक्सन हुँदै गयो भने म्यारो इन्फ्लिट्रेसनले गर्दाखेरि डिक्रिज हुन सक्छ। बोन म्यारो इक्जामिनेसन गऱ्यौँ भने हामीले सेलुलारिटीहरू हेर्दाखेरि हाइपर सेलुलर म्याच्योर लिम्फोसाइट इन्फ्लिट्रेसनहरू हुनसक्छ। इन्फ्लिट्रेसन प्याटर्नहरू हेऱ्यौँ भने हाम्रो इन्टरस्टिसियल अर नन प्यारा हाम्रो ट्राभिकुलर एग्रिगेट्सहरू देख्न सक्छौँ। लिम्फोसाइट्स लेस देन 30% अफ म्यारो न्युक्लिएटेड सेल्स डायग्नोस्टिक क्लु हो यसको चाहिँ। त्यसपछि हामीले इराइथ्रोपोइसिस हेऱ्यौँ भने चाहिँ नर्मली इनिसियल्ली हाम्रो अटोइम्युन हेमोलाइसिस मेकज नर्मोब्लास्टिक हाइपरप्लाजियाहरू हुनसक्छ। माइलोपोइसिस हेऱ्यौँ भने हामीले नर्मल इन अर्ली स्टेज। मेगाक्यारियोपोइसिस हेऱ्यौँ भने युजली नर्मल हुन्छ। एडभान्स डिजिजहरू हेऱ्यौँ भने रिप्लेसमेन्ट अफ हाम्रो नर्मल म्यारो सेल्स, एनिमिया, न्युट्रोपेनिया, थ्रोम्बोसाइटोपेनियाको केसहरू देख्न सकिन्छ। त्यसपछि हाम्रो एन्टिग्लोबुलिन टेस्ट पनि गर्न सकिन्छ यसको लागि। 15 to 20% अफ पेसेन्टमा चाहिँ पोजिटिभ देखिन सक्छ अटोइम्युन हेमोलाइटिक एनिमियाको कारणले भएको छ भने। इम्युनोफिनोटाइपहरू गऱ्यौँ भने हामीले हाम्रो ट्युमर सेल एक्सप्रेस CD19, CD20 बी सेल्स मार्करहरू हो, यो डिटेक्ट हुनसक्छ। एभेरिएन्ट हाम्रो CD5 एक्सप्रेसन छ भने टी सेल एन्टिजेनहरू डिटेक्ट भएको छ र यो CLL हो भन्न सक्छौँ। विक सर्फेस मोनोक्लोनल इम्युनोग्लोबुलिनहरू जस्तो कापा, लाम्डा, लाइट सेन्सहरू देख्न सकिन्छ। हाई BCL2 एक्सप्रेसन रेजिस्टेन्स टु एपोप्टोसिस हुन सक्छ इम्युनोफिनोटाइप गऱ्यौँ भने हामीले। लिम्फ नोड लिम्फेडिनोप्याथी गराउँछ भनेका थियौँ। लिम्फ नोडको फिचर्सहरू हेऱ्यौँ भने हामीले नोड्स होमोजेनियस वाइड, लस अफ आर्किटेक्चर, हिस्टोलोजी हेऱ्यौँ भने हामीले डिफ्युज इन्फिल्ट्रेसन बाई स्मल मोनोमर्फिक लिम्फोसाइटहरू 6 to 12 माइक्रोमिटरको देख्न सक्छौँ भने प्रोलिफरेसन सेन्टर्स, स्युडो फोलिकल्स अर ग्रोथ सेन्टर, मिडियम अर लार्ज हाम्रो प्रोलिम्फोसाइट्स विथ डिस्पर्स क्रोमेटिन एन्ड न्युक्लियोलाई। प्याथोग्नोमिक फर हाम्रो CLL और SLL हुनसक्छ। लार्ज और कन्फ्लुएन्ट प्रोलिफरेसन सेन्टर्स भयो भने चाहिँ पोर प्रोग्नोसिस छ यसको। हाम्रो कोर्स एन्ड प्रोग्नोसिसको क्राइटेरिया हेऱ्यौँ भने मिडियन सर्भाइभल 4 to 6 इयरको हुनसक्छ। फ्याक्टर्स एफेक्टिङ प्रोग्नोसिस हाम्रो क्लिनिकल स्टेजको आधारमा प्लाज्मा बीटा-2 माइक्रोग्लोबुलिन हाई लेभल हुँदै गयो भने पोर प्रोग्नोसिस हुन्छ। जेनेटिक एब्नर्मालिटी जस्तो 11q 17p डिलिसन भयो भने वर्स प्रोग्नोसिस हुन्छ भने हाम्रो TP53, NOTCH1, SF3B1, ATM, BIRC3 म्युटेसन रिलिभेन्ट भयो भने चाहिँ यो के हुनसक्छ प्रोग्नोसिस यसको वर्स हुँदै जान्छ। म्यारो इन्फ्लिट्रेसन प्याटर्नहरू हेऱ्यौँ भने नोडुलर और इन्टरस्टिसियल बेटर देन मिक्स्ड और डिफ्युज हुनसक्छ। ल्याक अफ सोमेटिक हाइपर म्युटेसन भएर चाहिँ पोर प्रोग्नोसिसहरू हुँदै जान सक्छ। हाम्रो राई स्टेजिङ अफ CLL पनि भनेको छ। स्टेजिङहरू कसरी गर्दै जाने, कस्तो कस्तो फिचर्सहरू देखाउँछ भनेको छ। हाम्रो 0 स्टेज छ भने चाहिँ त्यसले के गर्छ भन्दाखेरि लिम्फोसाइटोसिस ओन्ली फिचर्स देखिन्छ यसमा भने मोर देन 10 इयर्स मिडियन सर्भाइभल हुनसक्छ। फर्स्ट स्टेज छ भने हाम्रो लिम्फोसाइटोसिस प्लस लिम्फेडिनोप्याथीहरूको फिचर्सहरू देखिन सकिन्छ। 9 इयर्सको मिडियन सर्भाइभल छ। सेकेन्ड स्टेजमा हामीले लिम्फोसाइटोसिस प्लस स्प्लेनोमेगाली प्लस लिम्फेडिनोप्याथी देख्न सक्छौँ। 7 इयर्स मिडियन सर्भाइभल हुन्छ। थर्ड स्टेजमा गइसक्यो भने लिम्फोसाइटोसिस प्लस एनिमिया हुनसक्छ लेस देन 11 ग्राम पर डिएल।
भेरिएबल हुनसक्छ अथवा भेरिएर अर्गानोमेगाली पनि देख्न सकिन्छ। 5 इयर्सको मिडियन सर्भाइभल हुन्छ। हाम्रो 4th स्टेजमा गयौँ भने लिम्फोसाइटोसिस प्लस एनिमिया प्लस थ्रोम्बोसाइटोपेनिया प्लस अर्गानो मेगाली हुनसक्छ। 5 इयर्सको हाम्रो के हुन्छ त भन्दाखेरि मिडियन सर्भाइभल हुन्छ। ट्रान्सफर्मेसन अर प्रोग्रेसन हेऱ्यौँ भने हामीले बिसेल प्रोलिम्फोसाइटिक ट्रान्सफर्मेसन रेयरली हुन्छ, लेस देन 10%। फिचर्सहरू हेऱ्यौँ हामीले प्रोलिम्फोसाइट्स मोर देन 10% इन पेरिफेरल ब्लड, लार्ज सेल सिङ्गल प्रोमिनेन्ट सेल सेन्ट्रल न्युक्लियोलस देख्न सकिन्छ, ओर्सेनिङ साइटोपेनियास देख्न सकिन्छ। त्यसपछि इन्क्रिजिङ स्प्लेनोमेगाली पनि भइरहेको हुन्छ र रिचर्ड सिन्ड्रोम भन्छ यहीसँग रिलेटेड। डिफ्युज लार्ज बिसेल्स लिम्फोमा भएको छ भने त्यसलाई हामीले के भन्छौँ रिचर्ड सिन्ड्रोम भन्छन्। अकर्स इन 5 to 10% अफ पेसेन्टमा अकर्स भएको हुन्छ। ऱ्यापिडली इन्लार्जिङ लिम्फ नोड अर स्प्लिन मासेसहरू देख्न सकिन्छ भने रिप्रेजेन्ट्स ट्रान्सफर्मेसन टु एग्रेसिभ लिम्फोमाहरू देख्न सकिन्छ। दिस भर्जन्स इन्क्लुड हाम्रो एभ्री सब टपिक ल्याब डिटेलहरू चाहिँ राखिएको छ है त, एकदमै हाम्रो स्ट्रक्चर एन्ड एक्जाम फ्रेन्डली फर्मेटमा राखिएको छ। सो यति थियो हाम्रो सिएलएलको बारेमा। यो सबै कुराहरू मेन्सन गर्नुभयो भने चाहिँ एक्जामको लागि एकदमै हेल्पफुल हुन्छ। किप सपोर्टिङ, थ्याङ्क्स फर वाचिङ।